खाद्य संप्रभुता। खाद्य संप्रभुता संबंधी राष्ट्रिय अधिकार, राष्ट्रिय पहिचान र राष्ट्रिय दायित्व, सरकारी दायित्व र हामी हरेकको खाद्य संप्रभुताको स्थितिलाई सार्थक बनाउनका लागि हामी हरेकको योगदान, यी चिजहरू असाधारण महत्त्वका छन्। कृषि क्षेत्र उत्पादन, खाद्य वस्तुको उत्पादन आदिसँग मात्रै सम्बन्धित छैन। यो जीवनसँग त सम्बन्धित छँदैछ, बाँच्नका लागि खानेकुरा आवश्यक छ। यो हरेक हिसाबले सबभन्दा महत्त्वपूर्ण सेक्टर हो, सबभन्दा महत्त्वपूर्ण क्षेत्र हो, यो त सधैँ छ। त्यसका बावजुद यसले वातावरणलाई अनुकूल बनाउँछ, यसले मानिसको चिन्तनलाई अनुकूल बनाउँछ, यसले मानिसको स्वास्थ्यलाई अनुकूल बनाउँछ। कृषिमा लागिरह्यो भने व्यायाम छुटे पनि केही फरक पर्दैन। कृषिमा लागिरह्यो भने, योग छुट्यो भने केही फरक पर्दैन। कृषि छुट्यो भने गयो। कृषि ज्यादै महत्त्वपूर्ण छ। कृषि कार्यमा योग पनि मिसिएको छ, वातावरण पनि मिसिएको छ, मानव जीवनको आधार पनि मिसिएको छ, थुप्रै कुराहरूको आधार मिसिएको छ। मानव र पशुहरूका बीचको सम्बन्ध, मानव र पन्छीहरूका बीचको सम्बन्ध, मानव र प्रकृतिका बीचको सम्बन्ध, मानव र वनस्पति बोटबिरुवा आदिसँगको सम्बन्ध, यसको बहुतै ठुलो गहिरो दार्शनिक अर्थसहित कृषि क्षेत्रको महत्त्व छ। र यो महत्त्व कहिल्यै पनि पुरानो हुँदैन। एकपटक कर्डलेस टेलिफोन बडा आवश्यक जस्तो भएको थियो, आउटडेटेड भयो, मोबाइल आयो। यस्ता थुप्रै कुराहरू, ब्ल्याक एन्ड व्हाइट टेलिभिजन ठुलो कुरा थियो एक समयमा, आउटडेटेड भयो, कलर आयो। तर यस्ता कतिवटा कुरा आउटडेटेड हुन्छन्। अब बिस्तारै बिस्तारै पेट्रोलका डिजेलका गाडीहरू आउटडेटेड हुँदैछन्। हिजो म अलिक किशोर हुँदा, युवा हुँदा साइकल पाउनु, साइकल चढ्नु भनेको सानो कुरा थिएन। हामी सर्वसाधारणका लागि सानो कुरा थिएन। म काठमाडौँमा सांसद हुँदा पनि साइकल चलाएर कुद्थेँ, साइकलै चलाएर कुद्थेँ। त्यहाँ परको ग्वारकोको छेउमा बस्थेँ र साइकल चलाएर सिंहदरबार आउँथेँ, साइकलै चलाएर हिँड्थेँ सांसद हुँदा समेत। हिजो हामीले 10,000 भन्दा बढीको मोटरसाइकल र्याली गऱ्यौँ। मेरै जिल्ला झापामा 20 सालमा जम्मा एकजनासँग गाडी थियो, 21 सालमा 2 जनासँग भयो, 21 सालमा अर्को एकजनाले किने 3 जनासँग गाडी भयो। यो जिपहरू 20 सालसम्म एकजनासँग एउटा रसियन जिप थियो जम्मा। मोटरसाइकल सायद थिएन। 20-22 सालतिर मोटरसाइकल बल्ल आयो। साइकल अलिक बढी थिए, त्यो पनि दुर्लभ थियो। अब लगभग साइकल आउटडेटेड जस्तो हुन लागिसक्यो। मोटरसाइकलले त्यो ठाउँ लियो। परिवर्तन त आएको छ। म सानो हुँदाखेरि जुत्ता लगाएर हिँडेको मान्छे भेट्न मुस्किल पर्थ्यो। कोही कोही भेटिन्थ्यो चप्पल लगाएर हिँडेको, नत्र भने धेरै मान्छे पहाडतिर खाली खुट्टै हिँडे आउँथे। त्यो स्थिति थियो। त्यस स्थितिबाट आज न्यानो कपडा लगाएको मान्छे त्यति बेला भेट्न गाह्रो थियो। एउटा ज्याकेट हुनु भनेको त, एउटा ज्याकेट लगाएको मान्छे देखियो भने, एउटा ओभरकोट लगाएको मान्छे देखियो भने त सबैको आँखा त्यहीतिर हुन्थ्यो। यस्तो गरेर के कहाँबाट ल्याएर लाएछ, कस्तो चिज हो यो, त्यस्तो लाउँदा कति न्यानो हुन्थ्यो होला। त्यो समय थियो। आज त्यो समय परिवर्तन भएको छ।
कतिवटा कुरा मैले भन्न खोज्दै थिएँ, कतिवटा कुरा आउटडेटेड हुन्छन्, कतिवटा कुरा डेट एक्सपायर हुन्छन्, कतिवटा कुरा समय सिद्धिन्छ। तर कृषि क्षेत्रको, कृषि उपजको, किसानको, कृषि पेसाको, कृषि व्यवसायको समय सिद्धिँदैन। यसको उपादेयता सधैँ रहिरहन्छ, किनभने मान्छेलाई बाँच्न पर्छ। बाँच्नका लागि मैले सानो हुँदाखेरि एउटा कविता पढेको थिएँ, पैसा चपाइन्न र अन्न पानी चाहिन्छ के भन्ने एउटा थियो। पैसा चपाइँदैन, जति धनी भए पनि, फोर्स बुकमा नाम लेखाए पनि, विश्वको धनी भए पनि, देशको धनी भए पनि, जिल्लाको धनी भए पनि, जहाँको जस्तो सुकै धनी भए पनि, उही चामल, उही पिठो, उही साग, उही तरकारी, उही दाल, के गर्ने? पैसा चपाइन्न, सुन चपाइन्न, चाँदी चपाइन्न, हिरा जवाहरत चपाइन्न। त्यो त बाहिर बाहिर यसो देखाउनका लागि मात्रै हो। त्यो लाए पनि हुन्छ, नलाए पनि हुन्छ। तर अन्न पानी चाहिँ त्यस्तो होइन। खाए पनि हुन्छ, नखाए पनि हुन्छ भन्ने कुरा होइन, खानै पर्छ। स्वच्छ हावामा सास फेर्नै पर्छ, शुद्ध पानी पिउनै पर्छ, अर्ग्यानिक खाना खानै पर्छ। हाम्रो गन्तव्य त्यही हो। हामी अर्ग्यानिक खाना हरेकलाई खुवाउन चाहन्छौँ, हरेकले खान चाहन्छौँ, खुवाउन चाहन्छौँ। त्यसका निम्ति हामीले काम गर्नु छ। तसर्थ किसान आन्दोलनको महत्त्व एक पक्षीयको, एउटा कुराको एक पक्षको मात्रै होइन। किसान आन्दोलनको, किसान सङ्गठनको, किसान आन्दोलनको महत्त्व, किसान जागरणको महत्त्व एउटा कुरामा मात्रै होइन, यसका बहुआयामिक पक्षहरू छन्। राज्य व्यवस्था ठिक भएन, राजनीति ठिक भएन भने किसान सम्बन्धी गलत नीति ल्याएर थोपरिदिन्छ। किसान सम्बन्धी गलत नीति थोपरियो भने किसानलाई मर्का पर्छ, कृषि क्षेत्र अगाडि बढ्न सक्दैन, किसान अगाडि बढ्न सक्दैन, किसानले सकारात्मक ढङ्गले परिवर्तित जीवनको अनुभूति गर्न पाउँदैन। त्यसकारण राजनीति महत्त्वपूर्ण कुरा छ। राजनीति ठिक हुनुपर्दछ, सरकार ठिक हुनुपर्दछ, जसले नीतिहरू ठिक ढङ्गले निर्माण गरोस् हरेक क्षेत्रका, र कृषि क्षेत्रका नीतिहरू पनि सही ढङ्गले निर्माण गरोस्। हो त्यस्तो सरकार चाहिन्छ। त्यसमा हाम्रो ध्यान छ। किसान सङ्गठनको ध्यान हुनुपर्दछ त्यसमा। किसान सङ्गठनले समग्र किसानहरूलाई भ्रमबाट मुक्त गरेर एउटा जागरुक, सङ्गठित, सक्रिय अभियानको रूपमा सञ्चालन गर्नुपर्दछ। आफूलाई गतिशील बनाउनुपर्छ आफूलाई, अनि मात्रै हामी किसानका सुदिन ल्याउन सक्छौँ। मैले अघि भने उत्पादन र उत्पादकत्व वृद्धि गर्नुपर्छ। कृषि क्षेत्रमा मात्रै होइन, सर्वत्र क्षेत्रमा, सबै क्षेत्रमा, राष्ट्रिय क्षेत्रमा नै उपलब्धिहरू, उत्पादन र उपलब्धि, देश दुईटै क्षेत्रमा, उत्पादन र उपलब्धिका क्षेत्रमा, खालि उत्पादन मात्रै होइन, उत्पादनका विभिन्न पक्ष छन्। एउटा पक्ष चाहिँ उपलब्धिको पक्ष हो। विभिन्न प्रकारका, जस्तो सञ्चारको क्षेत्र भन्नुहोस् या अरू क्षेत्रहरू भन्नुहोस्, थुप्रै क्षेत्रहरू यस्ता हुन्छन्। ज्ञानका क्षेत्रहरू हुन्छन्, स्वास्थ्यका क्षेत्रहरू हुन्छन्। यी सबै क्षेत्रहरूमा हामीले उन्नति, प्रगति गर्नु छ। यो प्रगति, यस प्रगतिलाई सङ्गठित ढङ्गले हामीले अगाडि बढाउन यो सङ्गठन, यो आन्दोलन र यो अभियान मार्फत अगाडि लान सक्नुपर्दछ। अब किसानहरूले देशव्यापी रूपमा राजनीतिक जागरणलाई देशव्यापी रूपमा अगाडि बढाउनु पर्नेछ।
राजनीतिक जागरणलाई। कृषिको क्षेत्रको मात्रै कुरा होइन, राजनीतिक जागरणलाई पनि अगाडि बढाउनु पर्नेछ। र त्यो जागरणले विभिन्न प्रकारका प्रतिक्रियावादी तत्त्वहरू, तपाईँ विचार गर्नुहोस् त, मान्छे बिग्रियो भने कहाँ पुग्छ? आज कम्युनिस्ट आन्दोलनको सबभन्दा ठुलो विरोधी को छ भने कम्युनिस्टकै वर्ग ओढेर उहाँ बाटा बस्या छ। कम्युनिस्टकै वर्ग ओढेर बाटा बस्ने र कम्युनिस्ट आन्दोलनको सबभन्दा बढी विरोधी, लोकतन्त्रको सबभन्दा विरोधी, कम्युनिस्ट आन्दोलनको विरोधी, कम्युनिस्ट एकताको विरोधी सबभन्दा को छ भन्दाखेरि कम्युनिस्टकै खोल ओढेकाहरू छ। विगतमा पनि दुःख दिए, विगतमा आन्दोलनलाई पटक पटक यिनीहरूले बदनाम गराए वा ध्वस्त पारे। जनताले सुन्न नसक्ने गरी बदनाम गराए आन्दोलनलाई। कम्युनिस्ट आन्दोलन भनेको निर्मम, निर्दयी, हृदयहीन, मानवता नभएको, स्वार्थका लागि जे पनि गर्न मिल्छ हुन्छ भन्ने खालको एउटा यस्तो खालको प्रभाव दिने गरी उपद्रव मचाए। ल्याएर फेरि हामीले धेरै कोसिस गर्यौँ। मैले नाम त लिइरहनु पर्दैन, तर अस्ति मैले भूमिहीन किसानहरूको एउटा बेलामा भनेको थिएँ। यसअघि पनि हामीले एउटा आयोग बनाएका थियौँ भूमि व्यवस्था सम्बन्धी, सुकुम्बासी समस्याको समाधान गर्ने, अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्ने, किसानहरूलाई धनी पूर्जा कमसेकम वितरण गर्ने। यो अभियान एकपल्ट हामीले 51-52 को हाम्रो अल्पमतको सरकारको समयमा यो अभियान सञ्चालन गऱ्यौँ। त्यो अभियान सञ्चालन गर्न सँगसँगै माननीय केशव बडालको नेतृत्वमा नेपालको भूमि समस्या र भूमि सुधार, त्यो समस्या समाधान गर्न, भूमि सुधार कसरी गर्ने या भूमि व्यवस्थाको कसरी समाधान गर्ने र भूमिसँग सम्बन्धित जनताको समस्याको समाधान कसरी गर्ने भन्ने सम्बन्धमा हामीले आयोग बनायौँ। उहाँले आयोगको प्रतिवेदन दिनुभयो। हामी कसरी सरकारबाट हटायौँ साथीहरूलाई थाहा छ। बलजफ्ती अनुचित ढङ्गले सरकारबाट हटायौँ। त्यो बडाल आयोग भनेर प्रसिद्ध छ। बडाल आयोग भनेको कुनै दन्ते कथाको बडाल होइन, हाम्रै अगाडि भएको बडाल आयोग। त्यो आयोगको प्रतिवेदन महत्त्वपूर्ण छ। हामी क्रमशः त्यसलाई कार्यान्वयन पनि गर्दै जान्छौँ। हामीले 51 सालमा आयोग बनाएर 65,000लाई धनी पूर्जा वितरण गर्न भ्यायौँ। 65,000लाई धनी पूर्जा वितरण गर्न भ्यायौँ। तर हामी सरकारबाट गयौँ, हामीले वितरण गरेका धनी पूर्जा समेत रोकेर अनेक कानुनी जटिलता अप्ठ्यारा पारेर कतिपयले त्यो भोग चलन गर्न पाए, धनी पूर्जा प्राप्त भइसक्यो, कतिपयले धनी पूर्जा प्राप्त गर्न पाएनन्, भ्याएका थिएनन्। त्यस्तो स्थितिमा त्यो टुङ्ग्यो अभियान। अर्कोपल्ट हामीले कास्कीका के अरे उहाँको नाम शारदाजीको नेतृत्वमा, शारदा सुवेदीको नेतृत्वमा एउटा आयोग बनायौँ। माधव नेपालजी यति अल्गो सेलिङमा पनि टाउको ठोकिने गरी उफ्रिनु। उफ्रिनु मात्रै भएन, उहाँले नवलपरासीको एउटा आफूतर्फको वकिल रहेछ अन्धभक्त, उसलाई लगाएर मुद्दा हलाउनु भयो। अहिलेसम्म मुद्दा चालु छ। त्यो मुद्दा चालु छ। उहाँले
कृषि क्षेत्रका समस्या, भूमि क्षेत्रका समस्या समाधान गर्न बनाएको आयोगलाई कामै गर्न नदिएर रोक्नुभयो। यसपल्ट पनि उहाँ कपाल लुछी लुछी छाती पिटी पिटी किन रोइराख्नु भएको छ? आयोग बन्यो, अब किसानको केही हुने भयो, उहाँ पिर परेको छ। उहाँलाई कृषि के हो हलो त समातेको छैन कहिले, कोदालो त समातेको छैन कहिले, किसानको समस्या त थाहा छैन, धान कसरी रोप्छन् उहाँले रोपेको छैन। त्यो एउटा बहाना हो। नजोति खान पाएपछि किन जोत्नु? उहाँले किसानका समस्या, कृषि क्षेत्रका समस्या, भूमिका समस्या बुझ्न चाहनुहुन्न, मुद्दा हलाएर। त्यही भएर मैले अस्ति यस्तै कार्यक्रममा एउटा हाजिरी जवाफ प्रतियोगिता भनेर साथीहरूलाई एउटा मात्रै प्रश्न सोधेको थिएँ। नेपालमा कृषि समस्या समाधान गर्न बाधा हाल्ने एउटा नेताको नाम बताउनुहोस् त भनेर सोधेको थिएँ। उहाँहरूले सही जवाफ दिनुभएको थियो। म तपाईँहरूलाई पनि सोध्न चाहन्छु, त्यस्तो नेता को हो बताउनुहोस् त? सही उत्तर। सबै एकैचोटि पास हुनुभयो। कति कति छर्लङ्ग छ कुरो। दुई मत छैन भनेको यो हो। दुई मतै छैन, कुनै कसैको फरक मत छैन, सर्वसम्मत छ देश। माधव नेपाल हो जसले किसानका समस्या समाधान गर्न दलबहादुर राणा आफ्नै मन्त्री अनि शारदा सुवेदी मेरो होइन भन्नु। उहाँले कसको हो शारदा सुवेदी मलाई थाहा भएन। पार्टीको नेता उहाँ, माधव नेपाल पार्टीको नेता, शारदा सुवेदी मेरो मान्छे होइन, त्यसकारण यो हुँदैन भनेर। आफ्नो मान्छे होइन, के हो उहाँको मान्छे? अहिले यता पछिल्लो समय पनि उहाँले दिएको दुःख त्यही हो। मेरो मान्छे, मेरा मान्छे, मेरा मान्छे, मेरा समर्थक, मेरा पक्षका, मेरा पक्षधर। मैले भने तपाईँका पक्षधरको नाम लेखेर दिनुहोस् न, कमसेकम म थाहा पाऊँ को रहेछन्। कसरी थाहा पाउने उहाँको? मैले त हेर्ने त कार्यकर्ता हो। यसपल्ट पनि उहाँहरूले खुब रोक्न खोज्नुभएको थियो। पर्नुभयो फेला पद्मा अर्याल। बहुत रोक्न खोज्नुभएको थियो, मुद्दा हाल्न खोज्नुभएको थियो, अनेक गर्न खोज्नुभएको थियो, तमासा गर्नुभएको थियो, सबै गर्नुभएको थियो। पद्मा अर्याललाई बोलाएर पनि हप्काउन खोज्नुभयो। अनि उहाँले कुन तपाईँका मान्छे? तपाईँ पार्टीको नेता भएर मेरा मान्छे र तेरा मान्छे भनिरहने हो? कुन तपाईँका मान्छे? देवी गैँवाली कसको मान्छे? मेरो त होइन। जात, थर, ठेगाना, गोत्र केही पनि मिल्दैन, ठाउँ पनि मिल्दैन। कसरी मेरो हो? पार्टीको कार्यकर्ता होला, पार्टीको नेता होला, पार्टीको भएपछि मेरै भयो। म तपाईँहरूको, तपाईँहरू मेरा। अब उहाँलाई देवी गेवाली मेरो होइन भन्नुहुन्छ। कसको हो त देवी गेवाली? अर्को देवी गेवालीसँग काम गर्ने अर्को मेरो होइन भन्नुहुन्छ। त्यो पनि मेरो होइन। को हो त फेरि? खैर, उहाँहरूको त्यही समस्या हो। तपाईँहरूले अघि नै मैले सोधेको प्रश्नको जवाफ एकमुष्ट भनिसक्नुभयो। यसपल्ट उहाँहरूले भत्काउन सक्नु भएन, किनभने पुरानो अनुभव पनि थिए। ती अनुभव समेतलाई लिएर उहाँहरू देश अगाडि बढ्ला कि भन्ने चिन्तामा हुनुहुन्छ। देश अगाडि बढ्ला कि भन्ने चिन्ता। उहाँहरूले यो बन्द गर्नु नै हुन्थ्यो, आज गर्ने कोसिस गर्नुहुन्थ्यो। बन्द त खासै भएन। जनतालाई अलिअलि दुःख त दिनुभयो उहाँहरूले। कहीँ तरकारी फ्याँकिदिनु भयो, गरिबको तरकारी फ्याँकेर महान आन्दोलन उहाँहरूले सफल पार्दै हुनुहुन्छ। बाटाका छेउमा ल्याएर तरकारी, कति दुःख कष्ट गरेर फलाएको तरकारी बाटाका छेउमा ल्याएर बेचिराखेको तरकारी, एउटी बुढी आमाले डोकामा बोकेर ल्याएको टमाटर सडकभरि फ्याँकेर
क्रान्तिकारिता देखाउनु भयो प्रचण्डले, माधव नेपालले। अरूका गाडी चलाउनु भयो, आफू गाडीमा सवार भएर चाहिँ तमासा हेर्दै जनताले कति दुःख पाएका छन् भनेर गाडी चढेर तमासा हेर्दै हिँड्नु। अर्को गाडी चढ्न अलिक भएन, आफैले बन्द गरे, गाडी नै त नचढ्नु, अलिक ठुलो भयो गाडी भन्ने कुरा, अलिक बाइकसम्ममा त हुन्छ भनेर बाइक लिएर अर्को बाइक लिएर हिँड्दै जनताले कति दुःख पाए भनेर रमिता हेर्दै हिँड्नुभयो। अर्को कार्यकर्ता सिद्धिएछन्, कार्यकर्ता यता छन्, कहाँबाट होस् त उता। कार्यकर्ता सिद्धिएछन्, आफै हामी यहाँ छौँ भन्ने एउटा टाँसो, अनि गाडी रोक्का भनेर को उभिया छ भनेर यसो हेर्दाखेरि त प्रचण्ड उभिराख्या। उभिएको कहाँ, फेरि कस्तो ठाउँमा, 7 ड्रो बाटो। उभिएको पनि 7 ड्रो बाटो, ठाउँ पनि जाने। प्रचण्ड साइन बोर्ड लिएर, माधव नेपाल अर्को कार्यकर्ता छैन, सिद्धिएछ, आफै उत्रिनु भएको छ। उहाँहरूले फ्याँक्या हो त्यो सब्जी टमाटर मुला कि होइन, अरूले फ्याँक्या हो, उहाँहरूले अराएका मान्छेले फ्याँक्या हो कि उहाँहरू आफैले फ्याँक्या हो, त्यो चाहिँ मलाई यकिन भइसकेको छैन। तर उहाँहरूको आन्दोलनले फ्याँक्या हो, उहाँहरूका कार्यकर्ताले कमसेकम फ्याँक्या हो। उहाँहरू आक्रामक ढङ्गले आउनुहुन्छ, नियम तोड्न खोज्नुहुन्छ, धाक धक्कु लगाउनुहुन्छ, कानुन मान्दिन भन्नुहुन्छ, अनि हप्की दप्की गर्नुहुन्छ। प्रमुख जिल्ला अधिकारी, एसपी, डिएसपी, इन्सपेक्टर कोही बाटा भेटायो भने हप्की दप्की गर्नुहुन्छ, सिडिओलाई हप्की दप्की गर्नुहुन्छ। कानुनको पालना गर्नुहोस्, हप्की दप्की गर्ने होइन, पालना गर्न सिक्नुहोस् कानुनको। लोकतन्त्रमा लोकतन्त्र भनेको कानुनको राज हो, बल्मीच्याहीको राज होइन। प्रचण्डलाई म सम्झाउन चाहन्छु, ती दिन गए जति बेला तपाईँ संविधान मान्दिनँ, कानुन मान्दिनँ भनेर उपद्रव मचाएर हिँड्नुभएको थियो, त्यो जमाना गयो। अब कानुनको पालना गरेर चल्नुहोस्। अदालतलाई धम्क्याएको छ, निर्वाचन आयोगलाई धम्क्याएको छ, निर्वाचनको तयारी नगर भनेर हामी यहाँ छौँ भनेर लेखेर निर्वाचन आयोगमा पनि पुग्यो। त्यहाँ उहाँहरू पुगेपछि त थाहा पायो होला नि मान्छेले, हामी यहाँ छौँ लेख्नुपर्छ। हामी यहाँ छौँ लेखेर निर्वाचन आयोगमा हाजिर। पुगेपछि थाहा पाएन नि मान्छेले, पाएन नि त, उहाँहरू त्यहाँ हुनुहुन्छ। फेरि पनि हामी यहाँ छौँ भनेर लेखा, ब्रान्ड भयो उहाँहरूको, हामी यहाँ छौँ। उहाँहरूका कार्यकर्ता कति छन् भनेर तपाईँहरूलाई चिन्न अब सजिलो छ। जो हामी यहाँ लेखेका छौँ भनेर टाँसिया छ त्यो उहाँहरूको कार्यकर्ता। उहाँहरूको पार्टी कत्रो छ थाहा पाउन पनि सजिलो भएको छ। कतिजना छन् हामी यहाँ लेखेका छौँ भने त्यत्रै हो पार्टी। अघि वरिपरि भनेको त रमिता समिता हेर्ने ओर्ने यताउता को आएछ के आएछ के टाँसिया हो, यता यसो हेर्ने ओर्ने बाटा छेउका मान्छेहरूको छोडिदिनुहोस्। खैर, धेरै कुराहरू म भोलि भन्ने छु। किसानहरूका समस्या समाधान गर्ने सन्दर्भमा हामी गम्भीरतापूर्वक लागेका छौँ, लाग्नेछौँ र अब किसान सङ्गठन पुनर्जागरित भएको छ, पुनः सङ्गठित भएर अगाडि बढ्छ र पुनः गतिशील हुन्छ, पुनः विस्तार हुन्छ। प्रेम दङ्गालजीले अगुवाई गरिरहनु भएको छ। उहाँको नेतृत्वमा किसान सङ्गठन, बडालजीको वरद आशीर्वाद, बडालजीको आशीर्वाद र दङ्गालजीको नेतृत्वमा अगाडि बढ्छ। उपयुक्त ढङ्गले सङ्गठनलाई पुनर्ताजगी दिएर, पुनर्जीवन दिएर अगाडि बढाउनुहोस्। आन्दोलन, विवाद गर्नेहरू, झगडा गर्ने बानी परेका, मुद्दा लड्ने बानी परेका
सिङौरी खेल्ने बानी परेका, भुइँ खोस्रिने बानी परेका, गाली गलौज गर्ने बानी परेका, मुख छाड्ने बानी परेका, जहिले जहाँ पुगे पनि न्यु खोज्ने बानी पुगेका हटे। अब आन्दोलनलाई एकजुट बनाएर लाने हो, सल्लाह गर्ने, सहमति कायम गर्ने, एकजुट बनाएर अगाडि लाने। त्यस काममा तपाईँहरूलाई सफलता प्राप्त होस्, म धेरै धेरै शुभकामना भन्न चाहन्छु। बाँकी मैले अघि नै भने भोलि फेरि मैले केही विचारहरू राख्नेछु, अलिक सविस्तारै त्यहाँ आफ्ना कुराहरू राख्ने नै छु। म चुलै मात्रै होइन, टोलै निम्तो, गाउँै निम्तो, ओडै निम्तो, पालिकै निम्तो। चुलै मात्रै भन्दाखेरि फेरि परिवार मात्रै लिएर आउनु होला, छिमेकी नदिई आउनु होला। त्यसकारण चुलै निम्तो, छिमेकी समेतको निम्तो, टोलै निम्तो, ओडै निम्तो, सबै गरेर आउनु होला साथीहरू। भोलि फेरि भेटौँला। भोलिको कार्यक्रमपछि, आफ्नो तपाईँहरूको कार्यक्रमपछि, तपाईँहरूको बैठकपछि त्यसका निर्णयहरू बोकेर तपाईँहरू गाउँ गाउँमा जानुहुनेछ र गाउँ गाउँबाट एउटा नयाँ जागरण ल्याउनुहुनेछ। यसपल्ट एउटा नयाँ कीर्तिमान हामीले कायम गर्नु छ। नयाँ कीर्तिमान। मै हुँ भन्ने केहीले पार्टी छोड्दैमा यो आन्दोलन समाप्त हुँदैन। यो आन्दोलन अझ मजबुत भएर जान्छ, अझ बलियो भएर जान्छ, अझ शुद्धिकरण र सुदृढीकरण भएर जान्छ। यो शुद्धिकरण पनि हो, यो सुदृढीकरण पनि हो, यो विस्तृतीकरण पनि हो। त्यसकारण आन्तरिक रूपमा सुदृढ, आचरण व्यवहारको हिसाबले, विचारको हिसाबले शुद्धिकरण र सङ्गठनको हिसाबले सुदृढीकरण र विस्तृतीकरण व्यापक रूपमा यो फैलिनु पर्दछ। त्यसकारण हामी त्यसै अनुसार सशक्त ढङ्गले अगाडि बढ्नेछौँ र हामीले शानदार बहुमत ल्याउनु पर्दछ। कसैले ठान्ला पार्टी फुटिया छ, कसरी बहुमत आउँछ? 3 करोड मान्छेमा 2-4 जना जाँदैमा फुट्यो। 3 करोड मान्छे छन् देशमा, 2-4 जना गए। त्यसो भएर आत्तिनु पर्दैन, मनोबल गिराउनु पर्दैन। हामी जित्न सक्छौँ, हामीले जित्नुपर्छ र हामी जित्नेछौँ। यो मनोबलका साथ अगाडि जान म साथीहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँहरू सबैमा धेरै धेरै शुभकामना साथ आफ्नो भनाइ टुङ्ग्याउँछु र म यहाँहरूबाट बिदा पनि हुन्छु। धन्यवाद।